अजय भट्टलाई हार्दिक शुभकामना नयाँ पार्टीको लागि अनि बधाई पनि सरले हाम्रो लागि धेरै गरिदिनु भएको छ किनभने हाम्रोमा टोइलेटको पाइपको प्रब्लम एकदमै जरुरी थियो त्यसलाई सरले त्यो समस्याको समाधान गरिदिनु भयो त्यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद अनि मेडिकल फिल्डमा पनि सरले धेरैलाई सहायता गर्नुभएको छ पढाइको लागि पनि सरले धेरै सहायता गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद अनि हामी सर जस्तो निस्वार्थ सेवा भएको लिडर चाहिँ पाउँदैनौँ किनभने सरले कसैलाई पनि झुकाउनुहुन्न सरले एकदमै निस्वार्थ सेवाले नै हामीलाई सेवा पुर्याइरहनु भएको छ सर अहिले सत्तामा हुनुहुन्न र पनि सरले कतिवटा परिवारलाई जग्गा जग्गामा गएर हेल्प गरिरहनु भएको छ त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद जोसेफ भाइले भनेको जस्तै हाम्रो गाउँमा धेरै प्रब्लमहरू अझै बाँकी नै छ जब सर सत्तामा आउँछ तब सरले हाम्रो यो सबै प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ तर सरलाई पनि हामीले केही न केही गरेर सपोर्ट गरेर चाहिँ कुनै न कुनै उयो सपोर्ट गरेर चाहिँ सरलाई हामीले जिटिए भोटमा होस् या कमिसनर भोटमा होस् जेमा भए पनि हामीले जिताएर सरलाई छोड्नुपर्छ हाम्रो गाउँ नवीन ग्राममा सबभन्दा बेसी टकबरी एरियामा सबभन्दा बेसी भोट हाम्रो गाउँमा छ हाम्रो गाउँमा भएको तर त्यो सबै भोट चाहिँ हामीले सरलाई दिएर चाहिँ सरलाई जिताउनुपर्छ सरलाई जितायो भने चाहिँ सरले हाम्रो गाउँको कुनै न कुनै कुरोहरूको चाहिँ सल्भ गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु सरलाई म यो बाचा गर्छु सर तपाईलाई हामी सबै सर्व गाउँ परिवार तपाईलाई नै उयो गर्छौँ अब भोट दिएर जिताउने कोसिस गर्छौँ तर अब बिचमा कति त निस्किन्छ तिनीहरूलाई पनि कन्भिन्स गर्ने उयो गर्छ आजको मिटिङ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ आजको मिटिङ चाहिँ हिजो बेलुका फोन आएर चाहिँ एकदमै जरुरी अपरझट भएको कारण चाहिँ विकास भाइ र रिदमहरूको नेतृत्वले गर्दा यो मिटिङ भएको हामीलाई पनि थाहा थिएन आज मिटिङ हुन्छ तपाईँ आउनुहुन्छ भनेर अस्तिदेखि आउँछ चाहिँ भन्नु हुँदै थियो तर कुन दिन हो त्यो चाहिँ थाहा थिएन र विकास नानी र रिदम नानीको नेतृत्वले गर्दा चाहिँ यो आजको मिटिङ चाहिँ सक्सेस भएको सर तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो गाउँको लागि होइन तपाईँ आएर यस्तो बिजी टाइममा पनि तपाईँ आएर हाम्रो गाउँमा पसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो गाउँबाट चाहिँ तपाईँलाई नै अब हामी समर्थन गरेको छौँ तपाईलाई नै अब जिताएर राम्रो राम्रो कामहरूको डेभलप चाहिँ गाउँमा होस् भन्ने आशा गर्दछौँ हामी धेरै क्षमा प्रार्थी छौँ किनकि हामीले यो एउटा मिटिङ राम्रोसँग अर्गनाइज गर्न सकेनौँ अब यो 11th आवरमा पनि भएको थियो त्यही कारणले गर्दा हामीले एउटा राम्रोसँग यसलाई अर्गनाइज गर्न सकेनौँ यसको लागि हामी वी आर भेरी सरी सेकेन्ड हामी तपाईलाई एकदम हाम्रो गाउँ नवीन ग्राममा वेलकम दिँदछौँ किनभने लास्ट टाइम तपाईँ आउनुभएको थियो हामीले तपाईँ समक्ष हाम्रो कतिपय प्रब्लमहरू राखेका थियौँ त्यो प्रब्लमहरू तपाईँले एक बाई एक इन्स्ट्यान्टली है मैले तपाईँले त्यसलाई टाइम पनि दिनु भएन एक हप्ता पनि दिनु भएन एक महिना पनि दिनु भएन त्यो प्रब्लमहरू तपाईँले इन्स्ट्यान्टली हाम्रो सल्भ गरिदिनु भयो र अहिले तपाईँकै दयामायाले गर्दा तपाईँकै काइन्डनेसले गर्दाखेरि हाम्रो गाउँमा त्यो टोइलेटको सिवेजको पाइपहरू युज भइरहेका छन् अहिले कतिपय हाम्रो आमा बाबाहरूले बुढापाकाहरूले आफ्नै घरमा टोइलेट युज गर्ने त्यो फेसिलिटी पाएर उनीहरूलाई बिमारीको टाइममा अन्य धेरै टाइममा धेरै सुविधाहरू भइरहेको छ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ त्यसै गरी तपाईँले हामीलाई सिमेन्टहरू पनि दिनुभएको थियो त्यो सिमेन्टहरूले हामीले यही टोइलेटको काममा र अरू कतिपय कामहरूमा हामीले त्यसलाई युज गऱ्यौँ र त्यसको हामीले एउटा फ्रुटफुल काम गरेर हाम्रो गाउँको लागि सुविधाको लागि हामीले युज गऱ्यौँ यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र विगतको दिनहरूमा हामीले हेर्दाखेरि तपाईँहरूको जब तपाईँको एउटा पोलिटिकल प्रोसेस तपाईँको पोलिटिकल लाइफ जाँदै थियो हामीले यो सोसियल मिडिया मार्फत हामीले त्यसलाई वी वर अन द ट्र्याक है हामी त्यसलाई हेर्दै थियौँ र त्यति बेला जब तपाईँले कतिपय त्यो कठिनाइहरू फेस गऱ्यौँ है हामीलाई थाहा छ बट वी वर विथ यु हामी तपाईँसँगै थियौँ हामीले कुरा गर्थ्यौँ कि अब यस्तो भइरहेको छ भनेर हामीले
फोरफ्रन्टमा गएर तपाईँलाई सपोर्ट गर्नु नपायौँ वी वर अलवेज विथ यु र हामीले तपाईँकै कति क्याडेटहरूसँग पनि कुरा गर्थ्यौँ कि सर त मेन स्ट्रिममा आएको भए राम्रो किनकि तपाईँ जेनरेटमा हुँदाखेरि यु वर पार्ट विथ जेनरेट बट नाउ यु हेभ यर ओन पार्टी र यसमा झन् हामी अझै खुसी छौँ यसमा अझै खुसी छौँ हामी 100% हामीलाई स्योर छ कि तपाईँ पोलिटिकल पार्टी इस्टाब्लिस गरेर दार्जिलिङमा आयो भने यु क्यान बी द किङ अफ द पोलिटिक्स भन्ने चाहिँ हामीलाई त्यो फिलिङ चाहिँ हाम्रोमा छ त्यो होप पनि छ र आज यो अपर्च्युनिटी लिएर हामी के पनि भन्न चाहन्छौँ नवीन ग्राम तपाईँसँग छ नवीन ग्रामको एकवटा परिवारहरू तपाईँको आउने दिनहरूमा आउने कति पनि पोलिटिकल इलेक्सन्सदेखि लिएर कतिपय कामहरूमा वी विल सपोर्ट यु हामी छौँ तपाईँको लागि नवीन ग्राम परिवार सारा परिवार नै तपाईँको ऋणी भएको छ र नवीन ग्राम परिवार नै तपाईँको लागि भविष्यमा हुनेछ र यो हामी तपाईँलाई एउटा एस्युरेन्स दिँदछौँ र तपाईँले विगतको टाइममा भन्नुभएको थियो कि वी विल किप इन टच है र वी विल किप द्याट टच अलवेज विथ अस अन्त यो आउने दिनहरूमा पनि अब अझै पनि हाम्रो गाउँमा समस्याहरू धेरै छन् अहिले हामी त्यो समस्याहरू तपाईँलाई बताउँदैनौँ किनकि अहिले हामीलाई थाहा छ कि तपाईँ अन्डर वाट प्रोसेस यु आर गोइङ थ्रु भनेर है र विगतको दिनहरूमा हामी जति पनि हाम्रो प्रब्लम थियो तपाईँले सल्भ गरिदिनु भयो र हामी अहिले हाम्रो प्रब्लमहरू तपाईँलाई देखाउँदैनौँ तर अहिले हामी तपाईँलाई हाम्रो सपोर्ट दिन चाहन्छौँ कि नवीन ग्राम इज विथ यु भनेर र आज तपाईँ र तपाईँको टोली आइदिएकोमा फेरि हाम्रो हृदयको अन्तरालबाट हामी तपाईँलाई मुरी मुरी धन्यवाद चढाउँदछौँ 40 साल अगाडि त बजारमा कल खोल्दा पानी आउँथ्यो नि त नि हैन आज 35-40 सालमा कल खोल्दा पानी छैन नालीहरू मैलै छ एक पानी झरी आयो भने बजार त फ्लड भएर जान्छ अनि यो सानो कुरा गर्नु सक्ने नेताहरूले जातिको उत्थान गर्छ जस्तो चाहिँ मलाई पटक्क लागेको छैन अनि साधारण जनताले पनि अब चाहिँ विश्वास गर्नु हुँदैन यो पार्टी मेरो पार्टी होइन एक होइन दुई होइन तीन होइन म यसको लागि सबै अध्यक्षता म बस्दिन पनि होला म पछि मेरो छोरा मेरो छोरी होइन यो जनताको पार्टी हो त्यसकारण जनताले नाम चुज गर्नुपर्छ अनि यो 4टा नाममा म तपाईहरुलाई सोध्न चाहन्छु हात उठाएर भन्नुहोस् हैन नम्बर 1 जन आवाज को छ जन आवाजको लागि छैन ल एकजना जन आवाज नम्बर 2 जनशक्ति लु 3 जना ल नम्बर 4 हाम्रो पार्टी ल 2 जना हाम्रो पार्टी अनि 3 जना मात्रै हाम्रो पार्टी ल सो तपाईहरुले जे तपाईहरुलाई लाग्छ फेसबुक आजकल त सबैले फेसबुक चलाउँछ सबैले नानीहरूले इन्स्टा चलाउँछ तपाईहरुको पार्टी हो यो सधैँभरि जनताको सेवा गरेर गर्छ हाम्रो स्थापना दिवस पनि पुरा पैसा खर्च गरेर ठुलो गर्नु सक्दैनौँ हामी लक्चु पेसोकमा त्यहाँ बुढोपाकाहरू धेरै छ त्यहाँ बन्द भएको गार्डन छ धेरै दुःख छ हामीले हाम्रो स्थापना दिवस पनि सेवामै हामी गर्छौँ हामीले झन्डी पनि यस्तो सिम्पल बनाउँछ कि त्यो झन्डी पनि सिलगढीबाट मगाउनु पर्दैन 100 वटा झन्डी बुलाउँदा हामीले बजारतिर लाउनु भन्दा एउटा घरको बिमारीको 1 महिनाको दबाई दियो भने हामीलाई त्यसमै आशिष छ त्यो झन्डा पनि यस्तो सिम्पल बनाउँछौँ तपाईहरुको झन्डा हो तपाईहरुको पार्टी हो घरमै तपाईहरुले सजिलो प्रकारले बनाउने खाले झन्डी हामीले सोचिरहेको छौँ तपाईहरुको आशिष तपाईहरुको प्रार्थना तपाईहरुको छोरा तपाईहरुको भाइ तपाईहरुको दाजुको लागि केको लागि भन्दाखेरि म ठुलो मान्छे हो भनेर हैन तर दार्जिलिङ हामी चेन्ज गर्नु सक्ने नवीन ग्राम सिंहमारी चेन्ज गर्नु सक्ने अनि सँगसँगै हाम्रो जातीय मुद्दाको लागि पनि इमानदारपूर्वक हामी काम गर्नु सक्ने 6 शेड्युल त्यहाँ 2007 मा फेरि गोर्खाल्यान्ड 35 साल गएछ हेर्नुहोस् त
तपाईँहरूको छोराहरूको तपाईँहरूको नानीहरूको उमेर गइसक्यो 35 साल। गोर्खाल्यान्ड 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 यो मुद्दा भन्ने चिज नराम्रो होइन, हाम्रो सबैजनाको ढुकढुकी छ। तर यस्तो पार्टीहरू जुन चाहिँ गोर्खाको राष्ट्रियलाई मुक्ति आमाम दामी नाम नि, हरियो झन्डामा माया छ, दामी नाम, काम चाहिँ जिरो, काम चाहिँ जिरो। गोर्खाको जनलाई मुक्ति दिने दामी नाम हो, भाइहरूलाई माया छ होला, तर काम गर्ने चाहिँ के भयो? हाम्रो यो नयाँ पार्टी जातिको मुद्दामा पनि अगाडि बढ्छ, तर व्यक्तिको मुद्दा जुन चाहिँ 35 साल चाहिँ व्यक्तिको मुद्दालाई चाहिँ अनदेखा गरेको छ, त्यो पनि हामी काम गर्नु अवश्य गर्छौँ। व्यक्तिको मुद्दा के हो? व्यक्तिको मुद्दा कल खोल्दा पानी, व्यक्तिको मुद्दा हाम्रो नानीहरू एजुकेसन गरेर यो बेरोजगारको डिप्रेसनमा नजाओस्। व्यक्तिको मुद्दा के हो? व्यक्तिको मुद्दाखेरि हाम्रो आमा बाउ बिमार हुँदाखेरि सिलगढी लानु नपरोस्, यो व्यक्तिको मुद्दा। तर व्यक्तिको मुद्दामा चाहिँ अनदेखा गरेको छ। हामी जातीय मुद्दा पनि अगाडि बढाउँछौँ इमान्दारपूर्वक, व्यक्तिको मुद्दा पनि हाम्रो पछि हट्नु हुँदैन। तपाईँहरूको टोइलेटको कुरा गर्नुभयो नि, म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु। 40 साल 50 साल अगाडि मेरो बाजेले बागडोग्रा सिलगढीको अलिकति 60 साल भयो होला, त्यहाँ एउटा होटेल हाम्रो आज छ, मरिनास भन्ने होटेल छ, मेरो भाइले हेर्दैछ। त्यति बेला मेरो बाजेले त्यहाँ सिलगढीमा घर बनाउँदाखेरि टोइलेट चाहिँ घरभित्र जस्तै आज तपाईँहरूको टोइलेट घरभित्र छ नि, त्यो समय 60 वर्ष अगाडि बागडोग्रामा घर बनाउँदाखेरि त्यहाँको बेङ्गोली समुदाय, आदिवासी समुदायले के भनेको अरे, अबै यो एडवर्ड साहब त पक्ला रहेछ, घरभित्रै टट्टी गर्दो रहेछ भनेको अरे। त्यति बेला यो 40 सालको अन्तरालमा सिलगढी कहाँ पुग्यो भन्नुहोस् त? दार्जिलिङ के थियो, सिलगढी के थियो? सिलगढीमा डकैत लाग्थ्यो, मलेरिया लाग्थ्यो, मस्किटो लाग्थ्यो। आजको दिन सिलगढी कहाँ पुग्यो? अनि दार्जिलिङ हेर्नुहोस् त, दार्जिलिङ भन्ने ठाउँ एजुकेसनमा नम्बर 1। मेरो सँगै क्लासमेट पारसा थियो, सँगै क्लासमेट पारसा, जो चाहिँ नेपालको राजाको छोरा, भुटानको राजाहरू यहाँ पढेको, बाहिरबाट आएको यहाँ मान्छेहरू। आजको दिनमा 40 साल अगाडि त बजारमा कल खोल्दा पानी आउँथ्यो नि त नि, होइन? आज 35-40 सालमा कल खोल्दा पानी छैन, नालीहरू मैलै छ, एक पानी झरी आयो भने बजार त फ्लड भएर जान्छ। अनि यो सानो कुरा गर्नु सक्ने नेताहरूले जातिको उत्थान गर्छ जस्तो चाहिँ मलाई पटक्क लागेको छैन। अनि साधारण जनताले पनि अब चाहिँ विश्वास गर्नु हुँदैन। यो पार्टी मेरो पार्टी होइन, 1 होइन, 2 होइन, 3 होइन। म यसको लागि सबै अध्यक्षता म बस्दिनँ पनि होला। म पछि मेरो छोरा मेरो छोरी होइन, यो जनताको पार्टी हो। त्यसकारण जनताले नाम चुज गर्नुपर्छ। अनि यो 4टा नाममा म तपाईँहरूलाई सोध्नु चाहन्छु, हात उठाएर भन्नुहोस्, होइन? नम्बर 1 जन आवाज को छ? जन आवाजको लागि छैन, लु एकजना जन आवाज। नम्बर 2 जनशक्ति, जनशक्ति, लु 3 जना। ल नम्बर 4 हाम्रो पार्टी, ल 2 जना हाम्रो पार्टी। अनि 3 जना मात्रै हाम्रो पार्टी। ल सो तपाईँहरूले जे तपाईँहरूलाई लाग्छ, फेसबुक आजकल त सबैले फेसबुक चलाउँछ, सबैले नानीहरूले इन्स्टा चलाउँछ। तपाईँहरूको पार्टी हो, यो सधैँभरि जनताको सेवा गरेर गर्छ। हाम्रो स्थापना दिवस पनि पुरा पैसा खर्च गरेर ठुल्ठुलो गर्नु सक्दैनौँ। हामी लप्चु पेसोकमा त्यहाँ बुढोपाकाहरू धेरै छ, त्यहाँ बन्द भएको गार्डन छ, धेरै दुःख छ। हामीले हाम्रो स्थापना दिवस पनि सेवामै हामी गर्छौँ। हामीले झन्डी पनि यस्तो सिम्पल बनाउँछ कि त्यो झन्डी पनि सिलगढीबाट मगाउनु पर्दैन। 100 वटा झन्डी बुझाउँदा हामीले बजारतिर लाउनुभन्दा एउटा घर
को बिमारीको 1 महिनाको दबाई दियो भने हामीलाई त्यसमै आशिष छ। त्यो झन्डा पनि यस्तो सिम्पल बनाउँछौँ। तपाईँहरूको झन्डा हो, तपाईँहरूको पार्टी हो, घर घरमै तपाईँहरूले सजिलो प्रकारले बनाउने खाले झन्डी हामीले सोचिरहेको छौँ। तपाईँहरूको आशिष, तपाईँहरूको प्रार्थना, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको दाजुको लागि के को लागि भन्दाखेरि म ठुलो मान्छे हो भनेर होइन, तर दार्जिलिङ हामी चेन्ज गर्नु सक्ने, नवीन ग्राम सिंहमारी चेन्ज गर्नु सक्ने अनि सँगसँगै हाम्रो जातीय मुद्दाको लागि पनि इमान्दारपूर्वक हामी काम गर्नु सक्ने अनि हाम्रो जीवनकालमा हाम्रो जातीय मुद्दा भएन भने पनि हाम्रो छोरा छोरी नातिनी नाता नातिनीले पनि यो जातिको मुद्दा अगाडि लानु सक्ने। तर आइन्दादेखि यो 35 साल जस्तो शहीद बनाउने, विस्थापित बनाउने, पुलिस केस खाने त्यो चाहिँ गर्नै हुँदैन। किनभने त्यो ढाँचा चाहिँ 35 साल अगाडि काम लाग्थ्यो होला, आजको दिनमा त्यो काम लाग्दैन। तपाईँहरूको यो आउने नयाँ सालमा शुभकामना। अनि हामी अनि तपाईँहरू आजदेखि तपाईँहरू मेरो परिवार, तपाईँहरूलाई अब छोड्दिनँ म, झन्डा छैन समर्थन गर्ने, तर तपाईँहरूको समर्थन र मेरो समर्थन हृदयको समर्थन हो। ल यति नै भन्दै धन्यवाद।